यो समस्तीमा दुई पटक धन्यवाद दिनु छ मलाई. पहिलाको जितमा हामी तपाईहरुमा चाहिँ धन्यवाद दिन पाइनौ. यो समस्ति जिताए पनि हामी समस्त समग्रमा हारेको थियौं. अनि हारे पनि यही दिनलाई देखेर हामीले मैदान छोडेको थियौं, काम गरिरहेको थियौं. धेरै सङ्घर्षमय जीवन थियो. 2017 देखि आज हेर्दाखेरि त्यो दिन सम्झेर आज फेरि आजको दिन सम्झ्दाखेरि एउटै कुरो मनमा आउँछ. हामीले जुन हाम्रो टिम, हाम्रो टिम वर्क, हाम्रो सोच, हाम्रो विचार, जुन एउटा मिसन लिएर निस्केको थियौ, राम्रो काम गर्नु गाह्रो हुन्छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्ने एउटा स्लोगन बनाएर निस्केको थियौ. त्यो स्लोगन अनि सङ्घर्ष, हाम्रो विचार, हाम्रो सोच र हाम्रो बीजेपी पार्टीका एउटा परिवारको सङ्घर्ष तपाईँहरूको साथको जित भएको छ. तर अब जित पश्चातको एउटा रोड म्याप, रोड प्लान गर्नु छ हामीलाई. जस्तै नरेन भाइले भन्यो, तपाईँहरूले जितायो तर एउटा राम्रो ठाउँमा, राम्रो अवधमा पुगेको छ. पहाडमा टुरिज्म व्यवस्था भने सबै कुरालाई रोजगार दिने, जुन हामीले रोजगारको एउटा प्लान बनाउँछौँ, आउने भाइहरूलाई बहिनीहरूलाई रोजगार दिन्छौँ, रोजगार अनि एउटा बाटो देखाइदिन्छौँ भन्ने एउटा सोच लिएर हामीले भोटमा आएको थियौँ. र सबैभन्दा जिम्मेवारी डिपार्टमेन्ट हामीले नोडेल भाइले सम्झेको थियौँ, सुम्पेको छौँ. अनि यो समस्यामा जुन प्रकारले नोडेलले सबैलाई छेउ ठाउँमा आफै गएर मानिसहरूलाई राम्रोसँगले व्यवहार गरेर मिठो शैलीमा, मिठो भाषामा कहिले रिसाएको देखिनँ मैले. जहिले पनि उहाँले हाँसेले बोलिरहेको, नम्र प्रकारले बोलिरहेको, तपाईँहरूको मन जितेर प्रत्येक कार्यकर्ता, प्रत्येक जनतालाई रेस्पेक्ट गरेर उहाँहरूको कार्यशैलीलाई योपालि यस समष्टिलाई अनि नोडेन भाइलाई सबै मिलेर पैसा नदम पैसाले पनि जित्नु सकेन नर्देनलाई. नर्देनको कर्मको फल हेर्नुहोस् र कर्मलाई चाहिँ पैसाले जित्दैन भनेर यो समस्याले उहाँले प्रुभ गरेको छ. र पैसाभन्दा ठुलो कर्म नै हो भन्ने यो समस्याले एउटा प्रुभ गरेको थियो. हाम्रो बीजेपी पार्टीको स्लोगन पनि कर्म नै हाम्रो सिद्धान्त हो भन्ने स्लोगनलाई यो समस्याले विजय तुलाएको छ. अब हाम्रो समय आएको छ. तपाईँहरूले जुन सोचले हामीलाई भोट दिनुभएको छ, तपाईँहरूले जुन विचारले हामीलाई भोट दिनुभएको छ, हामी प्रत्येक काम ट्रान्सपेरेन्सी प्रकारले गरेको हुन्छ. प्रत्येक काम, प्रत्येक गाउँमा कति पैसा आयो र कति काम हुँदैछ भनेर प्रत्येक गाउँमा हामी गएर गाउँको स्किम जनतालाई बुझाएर राखेर मात्रै हामी काम सुरु गरेको थियौँ. प्रत्येक घरको मान्छेले सरकारको पैसाको कति आयो, के आयो थाहा पाएको हुनुपर्छ. त्यो सरकारको पैसा पनि तपाईँहरूले दिएको ट्याक्सको पैसाले नै काम हुन्छ. तपाईँ हामीले जुन पैसा ट्याक्स दिन्छौँ त्यही पैसा तपाईँहरू माझमा आएर तपाईँहरूकै पैसाले तपाईँहरूको गाउँ बोलिन्छ. तर गाउँभन्दा तपाईँहरू जागरुक हुनुपर्छ. जब गाउँमा काम आउँछ, हामी तपाईँहरूलाई यो गाउँमा यति कामको पैसा आएको छ हामीले बताइदिएको हुन्छौँ. तर गाउँवासी पनि यो पैसा जागरुक भएको हुनुपर्छ. तर गाउँले पनि यो काम कस्तो हुँदैछ, के हुँदैछ भनेर खोज्ने, बुझाउने तपाईँहरूको काम हो. योपालि गाउँवासीको पनि सर्टिफिकेट चाहिन्छ बिल हुनुभन्दा अगाडि. गाउँको मान्छेले पनि, समाजको मान्छेले पनि हो यो बिल दिँदा हुन्छ भनेर भनेपछि मात्रै हामी बिल छोडेको हुन्छौँ. हामीले धेरै सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेको, धेरै सङ्घर्ष गरेर, धेरै सङ्घर्ष. तपाईँहरूलाई थाहा छ, तपाईँ हामी यो सङ्घर्ष सही गरेको थियौँ. र पहाडमा एकपल्ट नकारिसकेको लिडर फेरि फर्केर आउनु इतिहासमा पनि छैन. तर हामी फर्केर आएको छौँ, फेरि तपाईँहरू नाच हेर्नुहोस्, जनताले नै हामीलाई फर्काएको छ. कुन अवस्थाबाट कुन अवस्था हामीलाई योपालि म्यान्डेट जनताले दिएर राखेको छ. र जनतालाई प्रत्येक घरमा गएर हामीले भोट मागेको छौँ भने काम आउँदा पनि तपाईँहरूको काम आएको छ भनेर पन्ता, जस्तै जसरी यहाँ रोडले सिस्टम बनाएको छ, त्यसरी सिस्टम प्रत्येक समष्टिमा हामी बनाइदिएको हुन्छौँ.
प्रत्येक समस्या फैलाइक हो काम कर हमी कसैला लाखा कसैला काफा मगर नसुटाइकन काम कर मलाई जहाँ पनि जाँदाखेरि जति बेला इलेक्सन जितेपछि तपाईले कहाँबाट काम थाल्नुहुन्छ भनेर जहिले प्रश्न गर्छु तपाईले कहाँबाट तपाईको मिसन र तपाईको भिजन कहाँबाट सुरु गर्नुहुन्छ यो लतालिङ्गे पहाड छ कताबाट थाल्नुहुन्छ भनेर मैले हिजो मात्रै भनेको छु म यसपालि मेरो प्राइमेरी शिक्षालाई ठिक गर्छु त्यहाँबाट मैले काम थाल्छु भनेको छु जतिवटा गाउँमा गए स्कुल छ नानी छैन टिचर छ नानी छैन अनि हाम्रो प्राइमेरी शिक्षा नै सक्यो भने हाई सेकेन्डरी स्कुल पनि एकदिन उडेर जान्छ अन्त प्राइमेरी स्कुल छ भने त डाइनोसरको कथा जस्तो हुन्छ थियो अरे भन्ने हुन्छ तर प्राइमेरीको टिचरहरूले मलाई साथ दिएको हुनुपर्छ मैले बा हिजोदेखि भन्नु थालेको छु म स्कुल राम्रो बनाइदिन्छु स्कुलभित्र चाहिने कम्प्युटर व्यवस्था सबै कुरा दिन्छु हामी मैले प्राइमेरी शिक्षा गरेपछि किनभने त्यो शिक्षा प्राइमेरीले मैले ठिक गरेँ भने त्यो नानीहरू भोलि ठुलो हुन्छ मैले ठुलोलाई सपार्नु गयो भने सपिँदैन अब टाइम लाग्छ मलाई मैले एकैचोटि ठुलोमा हात हाल्यो भने त्यो ठुलो एकैचोटि सपिन्छ भन्नु जस्तो मलाई लाग्दैन हेर्नुहोस् र मैले प्राइमेरी शिक्षा ठिक गऱ्यो भने हाम्रो टाइममा कमसे कम एउटा सिस्टम मैले ठिक गरेँ भने त्यो सिस्टम बनिँदै पनि जान्छ भन्नुहोस् मैले प्राइमेरी स्कुलको टिचरहरूले मलाई साथ दिएको हुनुपर्छ त्यहाँबाट मेरो काम सुरु हुन्छ कार्यशाल हुन्छ म स्कुल राम्रो बनाइदिन्छु स्कुलमा डेस्क बेन्ची नानीहरूलाई पनि पढाउनु पढाउनु लाग्ने स्कुल बनाइदिन्छु हेर्नुहोस् हुनु पनि अहिले प्राइमेरी डिभिजन टिचर राम्रो दोष दिनु हुँदैन मैले त्यहाँको स्कुलमा चाहिने कुराहरू जान्छु टिचर बस्ने चियर पनि छैन नानीहरू पढ्ने बस्ने बेन्ची पनि छैन छप्पर चुहेको छ त्यस्तो ठाउँमा प्यारेन्ट्सहरूले नानी पढाउँदैन नि नानी घटेको कारण एडमिनिस्ट्रेसनले प्राइमेरी एडुकेसन राम्रो हेरेको छैन हेर्नुहोस् किनभने त्यो प्राइमेरी एडुकेसनमा सबै कुरो अरू नर्सरी स्कुल जस्तो त्यसमा किताब इङ्ग्लिसकै हुन्छ नर्सरी स्कुलको टिचर भन्दाखेरि हाम्रो प्राइमेरी स्कुलको टिचरहरूले स्यालेरी पनि बेसी पाउँछ पढेको पनि छ हाम्रो टिचरहरू ट्रेनिङ गरेर डिएलएड गरेर बसेको शिक्षित टिचरहरू पनि छ त्यो शिक्षा चाहिँ मैले चेन्ज गर्नुहोस् नानीहरूलाई मैले ठिक गरेँ त्यो नानी भोलिकन ठुलो ठुलो हुँदै राम्रो भएर जान्छ र यो प्राइमेरी शिक्षा चाहिँ मैले ठिक गर्नु सक्यो भने किनभने गभर्मेन्टले फ्री एडुकेसन दिइरहेको छ नि त फ्री एडुकेसन खाता खाता किताब फ्री दिएको छ किताब फ्री दिएको छ खाना दिएको छ ड्रेस दिएको छ तर हाम्रो मानसिकता हेर्नुहोस् हाम्रो मानसिकता के छ भने हामी पैसा नपर्ने स्कुलमा चाहिँ हामी पठाउँदैनौँ पैसा नपर्नेमा चाहिँ पढाइ लेखाइ राम्रो हुँदैन भन्ने हाम्रो सोच छ हाम्रो विचार छ हेर्नुहोस् अब त्यो विचारलाई हामीले परिवर्तन गर्नुपर्छ सरकारले दिएको स्कुललाई हामीले सदुपयोग गरेको स्कुललाई हामीले बचाउनु छ मलाई त्यहाँ अब पढाइ पनि राम्रो हुन्छ स्कुल पनि राम्रो हुन्छ सबै कुरा राम्रो हुन्छ एकपल्ट यो शिक्षामाथि रेगुलेसन हेर्नु छ मलाई पहाडको जति पनि प्यारेन्ट्स भयो जति पनि शिक्षकहरू त्यो शिक्षक र प्यारेन्ट्सले मलाई साथ दिएको हुनुपर्छ किन परिवर्तन ल्याउनु भने मैले टुप्पोबाट होइन फेरबाट परिवर्तन ल्याउनुपर्छ परिवर्तन ल्याउनु भने शिक्षाबाट परिवर्तन ल्याउनुपर्छ शिक्षाको रेगुलेसन गर्नुपर्छ शिक्षाको आन्दोलन गर्नुपर्छ हेर्नुहोस् हामी गोर्खाहरूको आइडेन्टिफिकेसन आइडेन्टिटीको लडाई आइडेन्टिटी लडाई भन्छौँ नि हामी त्यो शिक्षाले नै हामीले आइडेन्टिटी लडाई जितेर जानुपर्छ प्रत्येक ठुलो ठुलो अवधारणा हाम्रो गोर्खाहरू पुगेको हुनुपर्छ र यसको लागि चाहिँ गाउँ बस्तीको जति पनि स्कुलहरू छ प्राइमेरी स्कुलहरू सबै स्कुलहरू म एकदमै राम्रो बनाइदिन्छु हेर्नुहोस् एकदमै राम्रो नानीहरू जानु नक्ने प्यारेन्ट्सहरूलाई त्यो स्कुलमा मेरो नानी हाल्छु अब भन्ने म त्यो एउटा व्यवस्था बनाइदिएको हुन्छु तर त्यसमा तपाईँ हामी सबै मिल्नुपर्छ हेर्नुहोस् तपाईँहरूको मलाई सहयोग चाहिन्छ शिक्षकहरूको मलाई सहयोग चाहिन्छ सबै हामी मिल्यौँ भने यो भत्केको व्यवस्था बिस्तारो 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 बनाउँदै लिनुपर्छ तर बनाउनु चाहिँ हामीले मुनिबाटै थाल्नुपर्छ माथिबाट थालेर हुँदैन हेर्नुहोस् भत्काउनु चाहिँ हामीले माथिबाट भत्किएको व्यवस्था माथिबाट बनाएर हुँदैन मुनिबाटै बनाउनु फाउन्डेसन हामीले बलियो बनाएको हुनुपर्छ हेर्नुहोस् हाम्रो प्राइमेरी एडुकेसन फाउन्डेसन मोटामोटी सकि नै सकेको अवस्थामा छ त्यहाँबाट मलाई सुरु गर्नुहोस् र यो ब्रेक भनेको एकदमै टुरिज्म उहिलेदेखिको नाम चलेको ठेउ हो सन्दकपुर जाने यहीँबाट जान्छ मान्छेहरू तर तपाईँहरूको टुरिज्म व्यवस्था पनि दिनदिनै घट्दै घट्दै
जाँदैछ। पहिलाको जस्तो फ्लो थियो त्यो फ्लोमा घट्दै घट्दै आउँदैछ। त्यही कारण मैले यो भ्यालीमा टुरिज्मको जिम्मा मैले नोडल सभा तपाईँहरूको सभासद दिएको छु। र अब यो टुरिज्म व्यवस्थालाई टुरिज्मलाई टुरिज्म सेक्टरमा अगाडि राखेर त्यो बेरोजगारको हल निकाल्नु छ हामीलाई। अनि सबैभन्दा हाम्रो मेन लाइफ लाइन सुकियादेखिको यहाँ रिम्बिकसम्म पर रिम्बिकको ब्रिजसम्म आउने बाटो म फिडर रोडलाई दिन्छु अस्ति चिफ सेक्रेटरीसँग मैले कुरा गरेर आइसकेको छु। र लाइफ लाइन यसको सधैँभरिको लागि यसको रोडै जान्छ हाम्रो हेर्नुहोस् र बाटो राम्रो भन्नु टुरिस्ट आउँछ त्यो बाटो राम्रो भयो टुरिस्ट साहब तपाईँहरूको रोजगार अझै बढेर जान्छ। र तपाईँहरू दिन रात हामी एक दिन आउँदा त बिमारी उल्लासको हुने बाटो छ हेर्नुहोस्। र जुन डिपार्टमेन्टले जुन विभागले सक्छ त्यो विभागमा मैले सुम्पिएको हुनुपर्छ। हो अहिलेजना भोलिदिन फेसबुकमा आउने त्यो बाटो पनि बेच्यो भन्छ हेर्नुहोस्। मलाई जे भन्छ भन्नुहोस् र मैले काम चाहिँ ठिक गर्नुपर्छ। रिम्बिकको मान्छेलाई त्यो बाटो राम्रो बाटोमा हिँड्नुपर्छ। पिडब्ल्युडीले बनाओस् कि नेसनल हाइवेले बनाओस् कि तर बाटो चाहिँ बनिएको हुनुपर्छ भन्ने मेरो धेरै हो हेर्नुहोस्। जिटिएको बाटो पिडब्ल्युडीलाई दियो फेरि बेच्यो भन्छ मलाई हेर्नुहोस्। र मलाई भन्दा र गाली खाँदाखेरि मलाई केही हुँदैन हेर्नुहोस्। त्यो गाली तपाईँले तपाईँलाई थाहा छ त सबैभन्दा पहाडमा बेसी गाली खाने नेता नै मैले। र मैले कहिले पनि गाली पनि मैले हेरिनँ डाइभर्ट गरेन मैले आफूले आफूलाई मैले आफ्नो काम र कर्ममाथि बिलिभ गरेँ। र तपाईँहरूले जुन प्रकारले मलाई माया दिनुभयो रिम्बिक समष्टिले एकपल्ट दुईपल्ट तपाईँहरूले भोट जितेर अब हाम्रो समय आएको छ तपाईँहरूलाई यो मायाको ऋण फर्काउने अनि अवश्य नै तपाईँहरूलाई म ऋण फर्काउँछु भन्दै फेरि यो सानो सुनवा छ यहीसँग धेरै धन्यवाद।